नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ। म राधिका आचार्य। सत्ता साझेदार दल कांग्रेस राजनीतिक आवरणमा आपराधिक प्रकृतिका मुद्दा फिर्ता लिने गरी कानून बनाउन नहुने पक्षमा उभिएको छ। सरकारले संसदमा पेश गरेको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 मुलुकी अपराध संहिता 2074 राजनीतिक आवरण का मुद्दा फिर्ता लिन मिल्ने गरी हुन लागेको संशोधन को विपक्षमा कांग्रेसका सांसदहरू उभिएका हुन्। प्रतिनिधि सभामा विधेयक अघि बढाउन विपक्षी दलहरू गैर जिम्मेवार रूपमा प्रस्तुत भएका छन्। मंगलबार केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सैद्धान्तिक छलफलपछि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न खोज्दा गणपूरक संख्या मागेर विपक्षी एमाले र रासपाका सांसदहरू आफै बैठक छोडेर निस्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले निष्पक्ष रूपले छानबिन गरिरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा सांसद अमेश शाहको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनाहरूमा दबावरहित र निष्पक्ष रूपमा छानबिन भइरहेको बताएका हुन्। नेपाल वायुसेवा निगमले मंगलबारदेखि भैरहवा दिल्ली र भैरहवा हङकङ हवाई उडान सुरु गरेको छ। नेपाल एयरलाइन्सको भैरहवा दिल्ली र भैरहवा हङकङको उडान यात्रुविहीन भएको छ। भैरहवाबाट काठमाडौँ हुँदै दिल्ली र हङकङका लागि मंगलबारबाट नेपाल वायुसेवा निगमले उडान सुरु गरेको हो। भदौ 13 गतेदेखि लागू हुने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको औपचारिकताका लागि एमसिसी उपाध्यक्ष क्यामरोन अल्फोर्ड मंगलबार नेपाल आइपुगेका छन्। उनी मंगलबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी सहायता परियोजना एमसिसी अहिलेकै अवस्थामा कार्यान्वयन हुन नदिने बताएका छन्। उनले एमसिसी परियोजना विरुद्ध आफ्नो पार्टी कडाईका साथ लाग्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा केही अनुचित कुराहरू बाँकी रहे नेपाली जनतालाई जानकारी गराउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले अमेरिकाले आर्थिक सहयोगका नाममा राखेका अनुचित स्वार्थ मान्न नसकिने बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद शशांक कोइरालाले आगामी राजनीति युवाहरूको पक्षमा ल्याउनुपर्ने बताएका छन्। उनले आफूहरू बुढो भइसकेको र कहिले ढल्ने भन्ने थाहा नभएको भन्दै उनले राजनीतिमा युवाको आवश्यकता औल्याएका हुन्। सत्तारूढ दल नेकपा एसका सांसद अमर बहादुर थापाले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अपराधीको संज्ञा दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद विकास कोषको विपक्षमा अन्तरिम आदेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अपराधीको संज्ञा दिँदै महाअभियोग लगाउनु पर्ने बताएका हुन्। र अन्त्यमा पाकिस्तानको एक उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई यसअघि दिएको 3 वर्षको जेल सजाय निलम्बन गर्ने आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले खानलाई यसअघि सुनाइएको 3 वर्षको जेल सजाय निलम्बन गर्न मंगलबार आदेश दिएको हो। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desanchar.com हेर्दै गर्नुहोला।